हेलो रबिन भाइ बोल्दैछौ? हजुर हजुर म पञ्चायत अफिसबाट बोलेको कि तिम्रो बाबाको अस्ति नाम छुटेको थियो नि एसआइआरमा। ए हजुर हजुर त्यसको त्यो फाइनल लिस्ट आएको छ कि म तिमीलाई पठाइदिन्छु, तिम्रो नम्बरबाट मलाई हाई भनेर पठाउ त। आएछ है। ए हजुर हुन्छ हुन्छ हाई गरेर हजुर हुन्छ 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 लेकिन ये साला कर क्या रहा है यहाँ पे। मतलब वो अलग ही लेवल का बंदा था। हेलो दिदी सुन्नुहोस् न, मलाई त त्यति फोन चलाउनु त आउँदैन त हौ। कसरी पठाउनु पर्ने हो? हाई गरेर पठाउनु पर्ने हो? हाई गरेर भाइ हाई गरेर पठाउ न।